नमस्ते, यहाँहरूलाई स्वागत छ तपाईँको आफ्नै युट्युब च्यानलमा। आज तपाईँहरूमाझ वक्ता तथा लेखक शिव खेडाद्वारा लिखित जित तपाईँको पुस्तक लिएर आएको छु। यो पुस्तक 1 मिलियनभन्दा बढी बिक्री भएको पुस्तक हो। यसलाई समय सीमा नतोकी अध्याय अध्याय गरेर वाचन गरिनेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी यस परिवारमा जोडिन सक्नुहुनेछ। समाजलाई आफूसँग भएको वा आफूले सकेको गर्नु पनि एक कल्याणकारी कर्म ठानेर नै यस च्यानलको सिर्जना गरिएको हो। आउनुहोस् सुरु गरौँ तेस्रो अध्याय। अत्यन्तै सफल व्यक्तिहरू आफ्नो समय अनुत्पादक सोचहरूमा, रहस्यात्मक विचारहरूमा वा अथवा अप्ठ्यारा सोचहरूमा वा विनाशकारी विचारहरूमा अल्झँदैनन्। उनीहरू रचनात्मक तरिकाले सोच्दछन् र उनीहरूको सफलतालाई आफ्नो सोच्ने स्तरले निर्धारण गर्दछ भन्ने कुरा पनि जान्दछन्। तपाईँ जे चाहनुहुन्छ त्यसमा तपाईँको दिमागलाई लगाउनुहोस्, नचाहिने कुरामा होइन। सफलता कुनै संयोग होइन, यो त तपाईँले आफै चुनेको दृष्टिकोणको नतिजा हो। त्यसैले सफलता तपाईँको छनौटको परिणाम हो, मौकाको परिणाम हो। एक पादरी कारमा गइरहेका थिए। बाटोमा उनले एउटा एकदमै सुन्दर खेत देखे। खेतको एउटा कुनामा उभिएर लहलाउँदो बालीको प्रशंसा गर्न थाले। आफूतिर पादरी आइरहेको देखेर किसानले ट्र्याक्टर चलाएर पादरी भएको ठाउँमा गयो। ती पादरीले किसानलाई भने, देवताले तपाईँलाई राम्रो खेत दिनुभएछ, तपाईँले ईश्वरप्रति कृतज्ञ हुनुपर्दछ। त्यो किसानले उत्तर दियो, देवताले मलाई राम्रो खेत दिएको कुरामा कुनै शङ्का छैन र म कृतज्ञ छु, तर तपाईँले यो खेत भगवानले आफ्नै अधीनमा राखेको बेला हेर्नु पर्दथ्यो। धेरैजसो मूर्ख व्यक्तिहरू कुनै चिठा पढ्ने प्रतिज्ञा गरिरहन्छन्, तर त्यस्तो रणनीतिले अत्यन्तै मुस्किलले सफलता पाइन्छ। सामान्य मान्छेहरू सुरक्षा खोज्दछन्, तर असामान्य मान्छेहरू मौका खोज्दछन्। एउटै व्यक्ति एकपछि अर्को सफलता किन प्राप्त गरिरहन्छ, जबकि उनीहरू सफलताको तयारी मात्रै गरिरहेका हुन्छन्? कसरी एक व्यक्ति जीवनमा आइपर्ने एकछिन अर्को समस्यालाई सामना गरेर अर्को लक्ष्यलाई पाएरै छोड्छ, जबकि अरू व्यक्तिहरू सङ्घर्ष मात्र गरिरहेका हुन्छन् तैपनि कहीँ पुग्दैनन्? यदि यी प्रश्नको उत्तर तपाईँको शिक्षाको मुख्य भाग बन्यो भने त्यसले तपाईँको जीवनमै क्रान्तिकारी परिवर्तन ल्याइदिन्छ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने जुन काम फेल हुनेहरू गर्न चाहँदैनन् त्यही काम गर्ने बानी बसाल्नुहोस्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने जुन काम फेल हुनेहरू गर्न चाहँदैनन् त्यही काम गर्ने बानी बनाउनुहोस्। सफलता र असफलताको विषयमा धेरै खोजहरू गरिरहेको छ। सफल व्यक्तिहरूको जीवनीहरू पढेर सफलताको रहस्य थाहा पाउन सकिन्छ। जुनसुकै समयका र जुनसुकै क्षेत्रका सफल व्यक्तिहरूको बारेमा अध्ययन गर्दा एक आपसमा मिल्ने धेरै गुणहरू भेटिन्छन्। सफलताले केही चिन्हहरू छोड्दछ। यदि हामीले सफल व्यक्तिहरूको गुण चिनेर त्यसलाई आफ्नो जीवनमा अपनायौँ भने हामी पनि सफल हुनेछौँ। त्यसै गरी असफल व्यक्तिहरूको पनि साझा चारित्रिक लक्षणहरू पाइन्छन्। यदि हामी यस्ता व्यक्तिहरूको दुर्गुणबाट बच्न सक्यौँ भने असफल हुँदैनौँ। सफलता कुनै रहस्य होइन, यो त केही आधारभूत सिद्धान्तहरूको लगातार पालनाको परिणाम हो। त्यसै गरी सफलता केही गल्तीहरू लगातार दोहोऱ्याएको परिणाम हो। यो सुन्नमा धेरै सहज लागिरहेको छ होला, वास्तवमा सत्य सधैँ सरल हुन्छ। मैले तिनीहरू सजिलो छन् भनेको होइन, तर धेरै सरल भनेको हो। सदैव हाँस्नु र धेरै माया गर्नु, गुणी व्यक्तिहरूको सद्भाव जित्नु र केटाकेटीहरूको सद्भाव जित्नु, राम्रा आलोचकहरूको स्वीकृति पाउनु, खराब साथीहरूको धोका सहनु, सौन्दर्यको प्रशंसा गर्नु, अरूहरूमा गुण खोज्नु, कुनै आशा बिना नै अरूका लागि आफूलाई अर्पित गर्नु, उत्साहपूर्वक उन्मुक्त भएर गाउनु, हाँस्नु, खेल्नु, तपाईँको जिन्दगीको कुनै व्यक्तिको जीवन सहज बनायो, यही साँचो सफलता हो। केले व्यक्तिलाई सफल बनाउँछ? हामीले सफलताको महसुस कसरी गर्ने? केही मान्छेहरूको लागि सफलताको मतलब धन सम्पत्ति हो। अरूका लागि सफलता नाम कमाउनु, राम्रो स्वास्थ्य हुनु,
राम्रो परिवार हुनु, सुख, सन्तुष्टि र मनको शान्ति हो। सफलता वैयक्तिक हुन्छ भन्ने यसले जनाउँछ। भिन्न भिन्न मान्छेका लागि सफलताको अर्थ भिन्न भिन्न हुन्छ। मेरो विचारमा सफलताको परिभाषा निम्न छ। मूल्यवान लक्ष्यको निरन्तर प्राप्ति नै सफलता हो। आउनुहोस् यो परिभाषालाई ध्यानपूर्वक हेरौँ। निरन्तरको अर्थ सफलता एउटा यात्रा हो, न कि गन्तव्य। हामी कहिल्यै रोकिँदैनौँ। हामी एउटा लक्ष्य पाएपछि फेरि अर्को अनि अर्कोतर्फ नरोकिकनै अगाडि बढ्दछौँ। प्राप्तिको मतलब अनुभव हो, लक्ष्य प्राप्ति गर्ने अनुभव। बाहिरी शक्तिहरूको सफलताको अनुभव गराउन सक्दैनन्। मैले आफूभित्र यसलाई अनुभव गर्नुपर्दछ। यो भित्री कुरा हो, बाहिरी होइन। त्यसैले बाहिरी रूपमा देखिने सफलता वास्तवमा खोक्रो हुन्छ। सफलताले नैतिक मूल्यलाई सङ्केत गर्दछ, जुन बिना हाम्रो लक्ष्य मूल्यहीन हुन्छ। हामी कुन दिशामा गइरहेका छौँ, सकारात्मक वा नकारात्मक दिशातर्फ। हाम्रो लक्ष्यको मूल्यमा सफलताको मूल्य निर्भर हुन्छ। त्यसैले हाम्रो लक्ष्यलाई सही अर्थ र पूर्णता दिन्छ। लक्ष्यहरू महत्त्वपूर्ण छन् किनभने तिनीहरूले नै हामीलाई दिशाबोध गराउँदछन्। पूर्णता र सन्तोष बिनाको सफलता अपुरो हुन्छ। म सफलताको कारण जान्दिनँ, तर असफलताको कारण चाहिँ सबैलाई खुसी पार्ने कोसिस गर्नु हो। सफलताको मतलब सबैजनाद्वारा स्वीकारिनु, मन पराउनु होइन। केही यस्ता समूह हुन्छन्, मलाई तिनले स्वीकार गरून् भन्ने मलाई पनि लाग्दैन। तुच्छ मानिसहरूले गरेको प्रशंसाभन्दा विद्वान मान्छेले गरेको आलोचना म मन पराउँछु। प्रेरणा, आकाङ्क्षा, निराशा र मेहनतको परिणाम हो सफलता। प्रेरणा, आकाङ्क्षा, निराशा र मेहनतको परिणाम हो सफलता, जसलाई म राम्रो भाग्य मान्दछु। सफलता र खुसी सँगसँगै हिँड्दछन्। तपाईँले चाहेको पाउनु सफलता हो र जे तपाईँले पाउनु भएको छ त्यो चाहनु खुसी हो। जिउनु मात्रै सफलता होइन, यो यसभन्दा पनि धेरै चिज हो। जिउनु मात्रै सफलता होइन, यो यसभन्दा पनि धेरै चिज हो। जीवन गुजार्ने मात्र काम नगरौँ, बाँचौँ। छुने मात्रै होइन, महसुस गरौँ। हेर्ने मात्रै होइन, अन्वेषण गरौँ। पढ्ने मात्रै होइन, जीवनमा उतारौँ। मात्रै सुन्ने होइन, ध्यान दिएर सुनौँ। ध्यान दिएर सुन्ने मात्रै होइन, त्यसलाई बुझौँ। सफलताका केही बाधाहरू वास्तविक र केही काल्पनिक हुन्छन्। अहङ्कार, असफल भइएला भन्ने डर, आत्मस्वाभिमानको कमी, योजना नहुनु, मिल्दा लक्ष्यहरूको कमी, जीवनमा परिवर्तन हुनु, टार्ने बानी, पारिवारिक जिम्मेवारीहरू, आर्थिक सुरक्षाका मुद्दाहरू, दिशाहीनता, पैसा बाहेक अर्थोक नसोच्नु, धेरै थोकको बोझ आफैले लिनु, क्षमताभन्दा बढी प्रतिज्ञा गर्नु, प्रतिज्ञाको कमी हुनु, तालिमको कमी हुनु, दृढताको कमी, प्राथमिकताको कमी। जित्नका लागि हामीले परिपूर्णता हुनुभन्दा श्रेष्ठता प्राप्त गर्ने कोसिस गर्नु पागलपन हो। भनिन्छ यो संसारमा सुधार गर्न र राम्रो बनाउन नसकिने कुनै कुरा छैन। हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण, हामी के जित्न चाहन्छौँ त्यही सबैभन्दा आवश्यक हुन्छ। दौड जित्ने घोडाले 5 वा 10 गुणा बढी पुरस्कार पाउँछ। के त्यो घोडा अरू घोडाभन्दा 5 वा 10 गुणा बढी छिटो छ? वास्तवमै छैन। त्यस घोडाले 1-2 सेकेन्ड अन्तरले मात्रै दौड जितेको हुन्छ, तर पुरस्कार 5 या 10 गुणा बढी पाउँदछ। के हामीले यस्तै गर्नु पर्दैन? पर्छ। खेलको नियम नै यही हो। खेल यसरी नै खेलिन्छ। हाम्रो जीवनमा पनि यो नियम लागू हुन्छ। सफल व्यक्तिहरू असफल व्यक्तिहरूभन्दा 10 गुणा ज्यादा सिपालु हुँदैनन्। हामीले कुनै पनि क्षेत्रमा 100% सुधार गर्नु आवश्यक छैन। हामीलाई 1000 क्षेत्रहरूमा 1% सुधारको आवश्यकता छ। यही नै जित्न चाहिने तरिका हो। उत्कृष्ट विजेताले विजयी हुनुभन्दा पहिला अत्यन्तै डरलाग्दा बाधाहरूको सामना गरेको इतिहासले देखाउँछ। उनीहरूले हारबाट हतोत्साहित हुन अस्वीकार गरेकाले उनीहरू विजयी भएका हुन्। जीवनले हाम्रो परीक्षा लिन्छ र त्यसका लागि कहिले जितको खुसी पाउँछौँ भने कहिले दुःख पाउँछौँ। तिनलाई हामी कसरी अँगाल्छौँ भन्ने कुरा हामीमा नै भर पर्दछ। कोसिस नगरी जित हात पार्न सक्दैनौँ।
एक जीव विज्ञानका शिक्षकले विद्यार्थीहरूलाई झुसिल्किरो पुतलीमा परिवर्तित हुने तरिका पढाइरहेका थिए। अब 2 घण्टाभित्रमा खोलबाट बाहिर निक्लन पुतली फटफटाउँछ, सङ्घर्ष गर्छ, तर कसैले पनि त्यसलाई सहयोग नगर्नु भन्दै उनी बाहिर गए। विद्यार्थीहरू बसेर हेरिरहेका थिए। त्यो पुतली पनि बाहिर निक्लन सङ्घर्ष गर्दै थियो। त्यसको छटपटी देखेर एउटा विद्यार्थीले खोल च्यातेर त्यसलाई बाहिर निक्लन सहयोग गर्यो। त्यसपछि पुतलीले बाहिर निक्लन धेरै सङ्घर्ष गर्नु परेन, तर केही समयपछि नै त्यो पुतली मर्यो। शिक्षक फर्किएपछि त्यहाँ भएका सबै कुरा विद्यार्थीहरूले उसलाई सुनाए। खोलबाट बाहिर निक्लन सङ्घर्ष गर्दा नै पुतलीका पखेटा वृद्धि हुने र दह्रो हुने प्रकृतिको नियम हो भनी शिक्षकले उनीहरूलाई सिकाए। पुतलीलाई सहयोग गरेर उसले सङ्घर्षलाई वञ्चित गरेको हुँदा त्यो विद्यार्थीले पुतलीलाई मर्न बाध्य पार्यो। हो, यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। सङ्घर्ष बिना जीवनमा महत्त्वपूर्ण केही पनि प्राप्त हुँदैन। हामी अभिभावकहरू धेरै मायाले गर्दा आफ्ना केटाकेटीहरूलाई सङ्घर्ष गर्न नदिई उनीहरूलाई घाटा पुर्याइरहेका हुन्छौँ। बाधा व्यवधानलाई जितेका मानिसहरू तिनीहरूको सामना कहिल्यै नगरेका मानिसहरूभन्दा धेरै सक्षम र सुरक्षित हुन्छन्। हामी सबै समस्याहरूका कारण कहिलेकाहीँ हतोत्साही हुन्छौँ। धेरैजसो मान्छेहरू निराश हुन्छन् र विजेताहरू निराश हुँदैनन्। बाधामाथि विजय पाउने एउटै उपाय हो हिम्मत नहार्नु। अङ्ग्रेजीमा एउटा उखान छ, शान्त समुद्रमा जहाज चालक कहिले पनि कुशल बन्न सक्दैनन्। प्रत्येक चिज सजिलो हुनुभन्दा पहिला गाह्रो नै हुन्छ। हामी हाम्रा समस्याहरूबाट भाग्न सक्दैनौँ। हार्नेहरू मात्रै हिम्मत गुमाई छोडेर भाग्ने गर्दछन्। धेरै मानिसहरू सफलता पाउनै लागेको बेलामा सङ्घर्ष त्याग्ने गर्दछन्। उनीहरू खेलेको अन्तिम मिनेटमा जित्नलाई मात्र एक फड्को बाँकी हुँदा खेल त्याग्ने गर्दछन्। आत्महत्या अस्थायी समस्याको स्थायी समाधान हो। हामीले आफ्नो काम राम्रोसँग पुरा गरी आफ्नो लक्ष्य अनुसार प्राप्त गरेको ज्ञानको अनुभव नै सफलताको मापदण्ड हो। हामीले जीवनमा पाएको पदले सफलता नापिँदैन। हामी कति समस्याहरूमाथि विजय पाई सो स्थानमा पुग्यौँ भन्नु नै सफलताको मापन हो। अरूको तुलनामा हामीले कति गरेका छौँ त्यसबाट नभई हामीले आफ्नो क्षमताको तुलनामा कति गरेका छौँ भन्ने कुराले नै सफलताको निर्धारण हुने गर्दछ। सफल मान्छेहरू आफैसँग प्रतिस्पर्धा गर्दछन्। उनीहरू आफ्नै रेकर्डलाई निरन्तर सुधार गरिरहन्छन्। जीवनमा हामी कति माथिसम्म जान्छौँ भन्ने कुराले नभई कति पटक लडेर पनि उठ्छौँ भन्ने कुराले सफलतालाई नाप्न सकिन्छ। जीवनमा हामी कति माथिसम्म जान्छौँ भन्ने कुराले नभई कति पटक लडेर पनि उठ्छौँ भन्ने कुराले सफलतालाई नाप्न सकिन्छ। असफलता नै सफलताको बाटो हो। टम वाटसन सिनियर भन्छन्, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलताको सङ्ख्यालाई दोब्बर बनाउनुहोस्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलताहरूको सङ्ख्यालाई दोब्बर बनाउनुहोस्। प्रत्येक सफलताका पछाडि ठुलो असफलता रहेको कुरा हामी इतिहासमा पाउँदछौँ, तर मान्छेहरू असफलतालाई देख्दैनन्। उनीहरू मात्रै अन्तिम परिणाम देखेर सफल व्यक्ति भाग्यमानी भएको ठानी यस्तो सोच्दछन्, ऊ पक्कै पनि ठिक समयमा ठिक ठाउँमा थियो होला। म तपाईँलाई एउटा प्रसिद्ध जीवन कथा सुनाउँछु। यो एउटा व्यक्तिको कथा हो। उनले 21 वर्षको उमेरमा व्यापारमा घाटा खाए, 22 वर्षको उमेरमा संसदीय चुनाव हारे, 24 वर्षमा फेरि व्यापारमा असफल भए, 26 वर्षमा आफ्नी श्रीमती गुमाए, 27 वर्षमा मानसिक सन्तुलन गुमाए, 45 वर्षमा उपराष्ट्रपतिको चुनाव हारे, 49 वर्षमा संसदीय चुनावमा फेरि हारे, आखिरमा 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपतिमा विजयी भए। उनी हुन् अब्राहम लिङ्कन। के तपाईँ लिङ्कनलाई असफल भन्नुहुन्छ? उनी लाजले मुख छोपी सङ्घर्ष त्यागेर वकालतमा फर्कन सक्थे, तर लिङ्कनको लागि हार एक क्षणको बाधा मात्रै थियो, कुनै अन्त्य थिएन। सन् 1913मा ट्रायोड ट्युबका आविष्कारक ली डे फरेस्टलाई जिल्ला न्यायाधिवक्ताले
एटलान्टिक महासागरको एक किनाराबाट अर्को किनारासम्म मानिसको बोली पुर्याउँछु भन्ने झुट दावा गरेर आफ्नो कम्पनीको सेयर किन्न मान्छेहरूले बाध्य पारेको भन्ने आरोप लगाए। समाजमा उनको बेइज्जत भयो। उनको त्यो आविष्कार बिना अहिले हामी कहाँ हुन्थ्यौँ होला भन्ने एकछिन सोच्नुहोस् त। सन् 1903 डिसेम्बर 10मा न्युयोर्क टाइम्स पत्रिकाले सम्पादकीयमा हावाभन्दा गह्रौँ वस्तुलाई आकाशमा उडाउन सक्छौँ भन्ने राइट दाजुभाइको तर्कमाथि प्रश्न उठाएको थियो। त्यसको एक हप्तापछि किटी हक भन्ने ठाउँमा राइट दाजुभाइले प्रख्यात उडान भरेर देखाए। 65 वर्षको उमेरमा कर्नेल स्यान्डर्ससँग एउटा पुरानो कार र सामाजिक सुरक्षा बापत पाएको $100 मात्रै थियो। उनले आफ्नो आर्थिक स्तर राम्रो बनाउन केही गर्ने निधो गरे। उनले उनकी आमाले कुखुराको मासु भुटेर पकाउने तरिका सम्झे र त्यसलाई बेच्न हिँडे। उनले पहिलो माग पाउनुभन्दा अघि कतिवटा ढोका ढकढक्याउनु पर्यो होला। उनले 1000भन्दा बढी ढोका ढकढक्याउनु परेको अन्दाज गरिएको छ। हामी कति पटक 3, 10 वा 100 पटक कोसिस गरेर कुनै काम त्याग्ने गर्दछौँ। हामी आफूले सक्नेसम्म कोसिस गरेको भन्छौँ। हाल उनी केन्टुकी फ्राइड चिकन नामले संसारभर प्रसिद्ध छन्, जसले हिजो आज हामी KFC भनेर चिन्दछौँ। सफल व्यक्तिहरू महान काम गर्दैनन्, उनीहरू सानै काम महान तरिकाले गर्दछन्। एक दिन कान अलिक कम सुन्ने 4 वर्षको केटा गोजीमा सरले लेखेको कागज लिएर घर आयो। त्यस कागजमा तपाईँको टमी पढ्नमा कमजोर छ र उसले पढेर गरी खाँदैन, त्यसैले उसलाई विद्यालयबाट निकाल्नुहोला लेखिएको थियो। उनकी आमाले त्यो पढेर उत्तर दिइन्, मेरो छोरो पढ्नमा कमजोर होइन, बरु पढाउने तरिका नमिलेको हो, त्यसैले म आफै उसलाई पढाउनेछु। पछि त्यही टमी नै ठुलो भएर थोमस एडिसन बने। उनीसँग औपचारिक शिक्षा मात्रै 3 महिनाको छ। हेनरी फोर्डले आफूले बनाएको पहिलो कारमा उल्टो गियर हाल्न बिर्सिएका थिए। के तपाईँ यी व्यक्तिहरूलाई असफल ठान्नुहुन्छ? उनीहरूले समस्यासँगै सफलता प्राप्त गरेका हुन्, समस्याहरू बिना होइन। तर नकारात्मक सोच भएकाहरूलाई तिनीहरू सधैँ भाग्यमानी मात्रै ठहर्याउने गर्दछन्। प्रत्येक सफलताका कथाहरू ठुलै असफलताका कथाहरू हुन्। एउटा मात्रै फरक भनेको जति पटक हारे पनि तिनीहरू फेरि उठिहाल्छन्। यसैलाई अग्रगमन भनिन्छ। जो फेरि उठिहाल्छन् र अगाडि बढ्छन्। तपाईँ सिक्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो असफलताबाट सिक्दै अगाडि बढ्नुहोस्। सन् 1914मा 67 वर्षको उमेरमा थोमस एडिसनले आफ्नो उद्योग आगलागीबाट गुमाए। यसको बिमा थोरै थियो। उनी त्यसबेला युवा थिएनन्। उनले आफ्नो जीवनभरको मेहनत धुवाँमा उडेको देखेर भने प्रत्येक दुर्भाग्यको ठुलो महत्त्व हुन्छ। हाम्रो सबै गल्तीहरू आगोमा चले। भगवानलाई धन्यवाद छ, हामी अब नयाँ बाटो सुरु गर्नेछौँ। त्यत्रो दुर्घटना घटेको 3 महिनाभित्रै उनले फोनोग्राफको आविष्कार गरे। बिजुलीको बल्ब बनाउन थोमस एडिसनले झन्डै 10,000 पटक असफल परीक्षण गर्नु परेको थियो। 40 वर्षको उमेरमा हेनरी फोर्ड पागल भएका थिए। 54 वर्षको उमेरमा लिया कोकालाई हेनरी फोर्डले जागिरबाट निकालेका थिए। युवा उमेरमा बिथोभेनसँग सङ्गीतको कुनै पनि क्षमता थिएन भनिन्थ्यो, तर उनले संसारलाई उत्कृष्ट सङ्गीतहरू दिएका छन्। असफलताहरू अपरिहार्य छन्। एउटा असफलता हामी अगाडि बढ्ने शक्ति बन्न सक्छ। हामीलाई असफलताले नम्रता पनि सिकाउँछ। दुःखमा पाएको साहस र विश्वासले हामीलाई असफलताबाट माथि उठ्न सघाउँछ। विजित होइन, विजयी बन्न सिक्नुहोस्। शङ्का र डरले हाम्रो दिमागलाई काम गर्न नसक्ने बनाउँछ। प्रत्येक असफलतापछि आफूलाई सोध्नुहोस्, मैले यस अनुभवबाट के पाठ सिकेँ? यति गर्न सके मात्रै तपाईँ ठेस लाग्ने ढुङ्गालाई पनि आफ्नो खुड्किलोमा बदल्न सक्नुहुन्छ।
यदि तपाईँले आफू हारेको सोच्नुहुन्छ भने तपाईँ हार्नुहुन्छ। यदि तपाईँ आफूमा प्रतिभा छैन भन्ने सोच्नुहुन्छ भने तपाईँमा हुँदैन। यदि तपाईँ जित्न चाहनुहुन्छ तर जित्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ निश्चय नै हार्नुहुन्छ। यदि तपाईँ हार्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ हार्नु नै हुन्छ। हामी संसारमा हेर्दा सफलता व्यक्तिको इच्छाबाट सुरु हुन्छ, जुन उसको दिमागमा हुन्छ। यदि तपाईँ आफू पछाडि परेको सोच्नुहुन्छ भने तपाईँ पछि नै पर्नुहुन्छ। तपाईँले अघि बढ्ने कुरा सोच्नुपर्दछ। तपाईँ पहिलाभन्दा आफूसँग बढी विश्वस्त हुनुपर्दछ। यदि कुनै पनि पुरस्कार पाउन सक्नुहुन्छ। जीवनमा युद्धहरू सधैँ दह्रा र बुद्धिमान व्यक्तिले मात्र जित्दैनन्, बरु ढिलो वा चाँडो त्यही व्यक्तिले जित्दछ जसलाई जित्छु भन्ने विश्वास हुन्छ। संसारका सबै प्राणीमध्ये मानव निकै सबैभन्दा शारीरिक रूपले असक्षम छ। मान्छे चरा जस्तै उड्न, चितुवा जस्तै छिटो दगुर्न, गोही जस्तै पौडिन, बाँदर जस्तै रुख चढ्न सक्दैनन्। मान्छेसँग चिलको जस्तो तीखो आँखा र बाघको जस्तो बलियो दाँत पनि छैनन्। शारीरिक रूपमा मानिस असहाय र लाचार छ। एउटा सूक्ष्म किराले पनि मानिसलाई मार्न सक्दछ, तर प्रकृति दयालु र समझदार छ। प्रकृतिले मानवलाई दिएको सबैभन्दा ठुलो उपहार सोच्न सक्ने क्षमता हो। मानिसले वातावरणलाई आफू सुहाउँदो बनाउन सक्छ, तर जनावरले वातावरण अनुसार आफूलाई परिवर्तन गर्नुपर्दछ। यो दुःखलाग्दो कुरा हो, थोरै मान्छेहरू मात्रै सबैभन्दा ठुलो उपहार सोच्न सक्ने क्षमता भएका हुन्छन्। यस्ता मानिस दुई प्रकारका हुन्छन्। केही मान्छेहरू नसोचिकन गर्दछन्, केही सोच्छन् तर कहिल्यै व्यवहारमा लागू गर्दैनन्। सोच्ने क्षमता प्रयोग नगरिकनै जीवन बिताउनु भनेको लक्ष्य बिनै बाण प्रहार गर्नु जस्तै हो। जीवन एउटा यस्तो रेस्टुरेन्ट जस्तै छ जसमा आफैले सबै थोक गर्नुपर्दछ। त्यहाँ हामीले आफ्नो प्लेट उठाउँछौँ, खानाको छनौट गर्छौँ, खान्छौँ र खाएका कुराको बिल तिर्छौँ। यदि हामी मूल्य तिर्न तयार छौँ भने त्यहाँ भएको जुनसुकै चिज पनि लिन खान पाउँछौँ। यदि तपाईँ त्यहाँ कसैले मेनु ल्याओस् भनी पर्खिनुहुन्छ भने तपाईँ सम्पूर्ण जीवन पर्खिरहनु पर्नेछ। जीवन पनि यस्तै छ। तपाईँ छान्दै जानुहोस् र सफलताको मूल्य तिर्दै जानुहोस्। भाग्य मौकाको कुरा होइन। भाग्य मौकाको कुरा होइन, यो त छनौटको कुरा हो। यो पर्खाइको कुरा होइन, यो त मेहनत गरेर प्राप्त गरिने कुरा हो। झट्ट हेर्दा माथिको शीर्षक विरोधाभास देखिन्छ। यदि जीवन छनौटले भरिएको छ भने सम्झौता कहाँ छ? जीवन वास्तवमा सम्झौता पनि हो। आउनुहोस् यसलाई जाँचौँ। जब हामी धेरै खान्छौँ, धेरै मोटो हुने कुरा छानिरहेका हुन्छौँ। यदि तपाईँ रक्सी खानुहुन्छ भने भोलि टाउको दुख्ने कुरा छानिरहनु भएको हुन्छ। यदि तपाईँ रक्सी खाएर गाडी कुदाउनुहुन्छ भने तपाईँ आफू र अरूलाई दुर्घटनामा मार्ने काम छानिरहनु भएको हुन्छ। यदि तपाईँ अरूलाई दुर्व्यवहार गर्छौँ भने उनीहरूबाट पनि बदलामा त्यही नै प्राप्त गर्छौँ। हामी अरूलाई वास्ता गर्दैनौँ भने हामी उनीहरूद्वारा पनि व्यवस्था गरिन्छौँ। छनौटको कुनै न कुनै परिणाम अवश्य हुन्छ। हामी छनौट गर्न स्वतन्त्र छौँ, तर हामीले चुनिसकेपछि त्यस छनौटले हामीलाई नियन्त्रण गर्दछ। असमान बन्नको लागि हामी सबैसँग समान मौका छ। छनौट हाम्रै हो। जीवन एउटा कुमालेसँग तुलना गर्न सकिन्छ। कुमालेले माटोलाई उसले चाहेको जुनसुकै आकार दिन सक्छ। त्यसै गरी हामीले हाम्रो जीवनलाई हामीले चाहेको जुनसुकै आकार प्रदान गर्न सक्छौँ। जीवन मात्रै आनन्द र मस्ती होइन, यो त दुःख र निराशा पनि हो। जीवनमा सोच्दै नसोचेको घटना पनि घट्न सक्छ। कहिलेकाहीँ सबै थोक उथलपुथल हुन्छ। नराम्रो कुरा असल मान्छेलाई आइपर्छ। केही चिजहरू हाम्रो बसमा हुँदैनन्, जस्तै शारीरिक असक्षमता र जन्मजात कमजोरी। हामी आफ्नो आमा बुबा र जन्म दिँदाको परिस्थिति चुन्न सक्दैनौँ। यदि तपाईँसँग यस्तै कमजोरी छ भने म दुःखी छु तर यस्तो छ भने रोएर बस्ने कि सम्भव भएसम्म अघि बढ्ने कोसिस गर्ने, त्यो छनौट तपाईँ आफैले गर्नुपर्दछ। राम्रो दिनमा सयौँ ढुङ्गाहरू विभिन्न दिशामा हिँडिरहेका हुन्छन्। हावा एउटै दिशामा बहिरहे पनि ढुङ्गाहरू विभिन्न दिशामा गइरहेका हुन्छन्, किनभने यो कुरा पाल राख्ने शैलीमा भर पर्दछ। पाल कुन दिशातर्फ फर्काएर राख्ने भन्ने निर्णय पानी जहाजको चालकले गर्दछ।
हाम्रो जीवनमा पनि यो लागू हुन्छ। हामी हावाको दिशालाई त छान्न सक्दैनौँ, तर पालको दिशा भने छान्न सक्छौँ। स्वास्थ्य, सुख र सफलता प्रत्येक व्यक्तिको लडाकुपनमा भर पर्छ। हाम्रो जीवनमा के आइपर्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तर हामी ती आइपर्ने कुरामाथि के गर्छौँ त्यो महत्त्वपूर्ण हुन्छ। हामी सधैँ आफ्नो परिस्थिति छान्न नसके पनि आफ्नो धारणा छान्न सक्छौँ। त्यो छनौट या त विजेताको जस्तो हुन्छ या पराजितको जस्तो। हाम्रो पदले नभई हाम्रो पदविहीनताले भाग्य निर्धारण गर्दछ। वर्षा र घाम दुवैको मेलले इन्द्रेणी बन्छ। हाम्रो जीवन पनि सुख र दुःखको मिलन हो। जीवनमा राम्रो र नराम्रो, उज्यालो किरण र अँध्यारो धप्पा दुवै छ। मुस्किललाई राम्रोसँग सामना गर्नाले हामीले जीवनमा घट्ने सम्पूर्ण घटनाहरूलाई नियन्त्रण गर्न नसके पनि तिनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुराको छनौट भने गर्न सक्छौँ। मानिस छनौट रहित कुनै फल होइन। फलले ठुलो रुख बन्ने वा जनावरको खाना बन्ने निर्णय गर्न सक्दैन। मानिसहरू छनौट गर्न सक्छन्। यदि प्रकृतिले हामीलाई कागती दियो भने हामी शरबत बनाएर पिउन सक्छौँ र त्यसको पिरो छिर्का आँखामा लगाई रुन पनि सक्छौँ। कहिलेकाहीँ कार्यहरू आफै गलत हुन्छन्। त्यसबेला तपाईँले सुझबुझपूर्ण तरिकाले वा रिसपूर्वक प्रतिक्रिया दिनुपर्ने हुन्छ। के गर्ने भन्ने छनौट तपाईँकै हातमा छ। एउटा युवक केटोले सुकरातलाई सफलताको रहस्यका बारेमा सोध्यो। उसले उसलाई भोलिपल्ट बिहान खोलाको किनारामा भेट्न हराए। भोलिपल्ट उनीहरूको भेटघाट भयो। सुकरातले त्यो युवकलाई आफूसँगै खोलामा हिँड्न भने। जब पानी उनीहरूको घाँटीसम्म पुग्यो त्यति बेलै सुकरातले त्यो केटोलाई पक्रिएर पानीमै चुर्लुमै डुबाइदिए। उसले बाहिर निक्लन सङ्घर्ष गर्यो, तर सुकरातले दोहोरोसँग पक्रिएर आउन दिएनन्। जब त्यो केटो निलो हुन थाल्यो, सुकरातले उसको टाउको बाहिर निकालिदिए। त्यसपछि सबैभन्दा पहिला उसले गहिरो सास लियो। सुकरातले उसलाई सोध्यो, तिमी पानीभित्र हुँदा सबैभन्दा धेरै के चाहन्थ्यौ? उसले सास फेर्न चाहन्थे भनी उत्तर दियो। त्यही नै सफलताको रहस्य हो। जब तिमी पानीभित्र हुँदा सास चाहे जस्तै गरी सफलताको लागि चाहना गर्छौ भने तिमी अवश्य सफल हुन्छौ। सुकरातले भने, त्योभन्दा अरू कुनै सफलताको रहस्य छैन। प्रत्येक उपलब्धिको पछाडि गहिरो इच्छा रहेको हुन्छ। जसरी सानो आगोले धेरै तातो दिन सक्दैन, त्यसै गरी सानो इच्छाले ठुलो परिणाम ल्याउन सक्दैन। सम्पन्नता र सफलता हाम्रो सोच र निर्णयको परिणाम हो। कस्ता सोचहरू हाम्रो जीवनमा हावी बनाउने भन्ने निर्णय हामीले आफै गर्नुपर्छ। सफलता कुनै संयोग होइन, यो त हाम्रो धारणाको परिणाम हो। जित्नको लागि खेल्नु र नहार्नको लागि खेल्नुमा ठुलो भिन्नता छ। जब हामी जित्नको लागि खेल्छौँ हामी उत्साह र प्रतिबद्धता सहित खेल्छौँ, तर जब हामी नहार्नलाई खेल्छौँ तब हामी आफ्नो कमजोरी सहित खेल्छौँ। हामी नहार्नको लागि खेल्दा हारलाई रोक्न खेल्छौँ। हामीले सबै जित्न चाहन्छौँ, तर केहीले मात्रै जित्नका लागि राम्रोसँग तयारी गर्ने गर्दछन्। विजेताले आफूलाई जितप्रति नै समर्पित गर्दछ। जित्नका लागि खेल्नु प्रेरणाबाट उत्पन्न हुन्छ भने निराशाबाट नहार्नको लागि खेल्नु उत्पन्न हुन्छ। आदर्श परिस्थिति कहिले पनि हुँदैन, न त सहजताका साथ नै प्राप्त हुन्छन् नै। आफ्नो गन्तव्यमा पुग्नका लागि नाउँमै बस्नुपर्छ, नत्र भने किनारामै छोडिन सक्छौँ। जबसम्म नाउँमा हामी हिँड्छौँ त्यसबेला निश्चित गन्तव्यमा पुग्नका लागि हामीले कहिले हावासँगै र कहिलेकाहीँ हावाको विपरीत दिशामा नाउँलाई खियाउनु पर्ने हुन्छ। कुनै खेलाडी वा कोचलाई सबैभन्दा राम्रो टिम र सबैभन्दा नराम्रो टिमको बारेमा सोध्नुहोस्। त्यहाँ खेलाडीको शारीरिक क्षमता, योग्यता र खुबीमा थोरै मात्र भिन्नता पाउँछौँ। सबैभन्दा ठुलो फरक जित्ने टिमले भिन्नै प्रयास गरेको हुन्छ। उनीहरूसँग दह्रो र गहिरो जित्ने इच्छा हुन्छ। एउटा विजेताका लागि प्रतिस्पर्धा जतिसुकै कडा होस् उसलाई त्यति नै प्रोत्साहन मिल्छ। प्रेरणा पनि त्यति नै राम्रो हुन्छ, प्रदर्शन पनि त्यति नै राम्रो हुन्छ, जित पनि त्यति नै मिठो हुन्छ। नयाँ चुनौतीले नयाँ शक्ति वृद्धि गर्दछ। जति बेला भिडन्त कठिन र परिस्थिति विरुद्ध हुन्छ त्यति बेलै धेरै खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्। अप्ठ्यारो परिस्थिति, कठिन अवस्थाका बेला नै उनीहरूले आफूमा भण्डारण भएको शक्तिलाई भरपूर प्रयोग गरेका हुन्छन्।
सफलता प्राप्तिमा नभई त्यसको महसुस गर्ने कुरामा निर्भर रहेको हुन्छ। हारको डरले केही मानिसहरू कोसिस नै गर्दैनन्। उनीहरू पछाडि पर्ने डरले त्यहीँ रहिरहन पनि चाहँदैनन्। दुईवटै कुरामा खतरा छ। आँधीमा यात्रा गर्दा जहाज डुब्न सक्छ, तर किनारामै छोडिरहँदा जहाज बेकाममा हुन्छ र किनारामै रहिरहन यसलाई बनाइएको होइन पनि। जित्नका लागि खेल्नेहरू जति धेरै दबाव भयो त्यति नै शक्तिशाली हुन्छन्। नहार्नका लागि खेल्नेहरू कसरी सफल हुने भन्ने कुरा पनि जान्दैनन्। जित्नका लागि खेल्नेहरू जति धेरै दबाव हुन्छ त्यति नै धेरै मेहनत गर्छन्। नहार्नको लागि खेल्नेहरूको शक्तिलाई दबावले सोच्छ। उनीहरू जित्नका लागि खेलेका हुन्छन्, तर हराएको डरले गर्दा आफ्नो लक्ष्यमा पुग्न सक्दैनन्। जित्नको लागि शक्तिलाई केन्द्रित गर्नुपर्नेमा हारको चिन्ताले सबै शक्ति गुमाउँछन्। हार्नेहरू सुरक्षा माग्छन्, जित्नेहरू मौका खोज्छन्। हार्नेहरू जीवनभन्दा मृत्युबाट बढी डराउँदैनन्। मेहनत नगर्नुभन्दा असफलता अपराध होइन। जुनसुकै क्षेत्रको कुनै पनि व्यक्तिको जीवनको गुण उसको उत्कृष्ट काम गर्ने प्रणमा भर पर्छ। जुनसुकै क्षेत्रको कुनै पनि व्यक्तिको जीवनको गुण उसको उत्कृष्ट काम गर्ने प्रणमा भर पर्छ। अभिरुचि र दृढ विश्वासमा फरक छ। अभिरुचि बदल्न सकिन्छ, तर दृढ विश्वास सकिँदैन। दबावको अभिरुचि कमजोर हुन्छ, तर दृढ विश्वास अझै दह्रो हुन्छ। त्यसैले हाम्रो नैतिक मूल्य राम्रो हुनु आवश्यक छ। दृढ विश्वासले नै प्रतिज्ञातर्फ डोर्याउने भएकाले दृढ विश्वास गहन हुनु आवश्यक छ। हामीलाई भित्रदेखि इच्छा राखेको कामले नै सुख दिन्छ। हामीलाई भित्रदेखि इच्छा राखेको कामले नै सुख दिन्छ। गुणवान व्यक्तिहरू आफ्नो कमजोरी स्वीकार्दछन्। तिनीहरू आफै निर्णय गरेर आफ्नो जीवनको लक्ष्य निर्धारण गर्दछन्। जिम्मेवारी स्वीकार्नले खतरा र जवाफदेहिता बनाउँछ। कहिलेकाहीँ त्यो असजिलो पनि बन्दछ। धेरैजसो मानिसहरू सजिलो भूमिका लिएर जिम्मेवारीविहीन सक्रिय जीवन बिताउँछन्। उनीहरू जीवनमा केही गर्नुको सट्टा केही हुने आशामै जीवन बिताउँछन्। जिम्मेवारी लिनुको मतलब सोच विचार गरी नापेर लिनु हो, न कि मूर्खतापूर्ण खतरा मोल्नु। यसको मतलब सबैभन्दा राम्रो निर्णय गर्नु र नाफा गर्नु अघि त्यसको नाफा नोक्सानको राम्रो जाँच गर्नु हो। तिनीहरूले जिम्मेवारी व्यक्तिहरूलाई जीविका दिनु समाजको कर्तव्य हो भनी सोच्दैनन्। तपाईँ बचतलाई व्यवस्था गरी सम्पन्न हुन सक्नुहुन्न। तपाईँ दह्रोलाई कमजोर बनाई कमजोरलाई दह्रो बनाउन सक्नुहुन्न। तपाईँ धनीलाई गरिब बनाएर गरिबलाई धनी बनाउन सक्नुहुन्न। तपाईँ उधारो पैसाले दह्रो आर्थिक सुरक्षा पाउन सक्नुहुन्न। तपाईँ रोजगारदातालाई घाटा पुर्याएर रोजगार व्यक्तिहरूलाई फाइदा पुर्याउन सक्नुहुन्न। तपाईँ मानिसको मौलिकता र स्वतन्त्रता खोसेर चरित्र र साहस बढाउन सक्नुहुन्न। तपाईँ आपसी घृणालाई बढाएर भाइचारा बढाउन सक्नुहुन्न। तपाईँ आफ्नो आम्दानीभन्दा खर्च बढ्ता गरेर समस्याहरूबाट बच्न सक्नुहुन्न। मानिसहरूले आफै गर्नुपर्ने र गर्न सक्ने काम गरिदिएर तपाईँ स्थायी रूपमा तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्न। युद्ध लड्दा हिमाल चढ्दा सानो गल्तीले पनि हाम्रो ज्यान जाने गर्दछ। यद्यपि हाम्रो गल्तीभन्दा त्यस गल्तीप्रति हामीले गर्ने प्रतिक्रिया बढी महत्त्वपूर्ण हुन्छ। जिम्मेवारी व्यक्तिहरू गल्ती स्वीकारेर त्यसबाट ज्ञान लिन्छन्। केही मान्छेहरू गल्तीबाट केही पनि सिक्दैनन्। हामी गल्ती सुधार्न 3 थोक गर्न सक्छौँ: व्यवस्था, अस्वीकार र स्वीकार। त्यसबाट केही सिकेर त्यसलाई नदोहोऱ्याउनु तेस्रो विकल्प साहसिक हुन्छ। यो खतरापूर्ण छ तर लाभदायक हुन्छ। यसको सट्टामा हामीले कमजोरीहरूको रक्षा गर्दा त्यसकै सहारामा जीवन चलाउन थाल्छौँ। त्यसलाई जितेर अघि बढ्नुभन्दा त्यसैलाई मुख्य बिन्दु बनाउन पुग्छौँ। जब अप्ठ्यारो आइपर्छ नकारात्मक मान्छेहरू खराब खेल खेल्न थाल्दछन्। एउटा कम्पनीका रिटायर्ड अध्यक्षले आफ्नो विदाई समारोहपछि नयाँ अध्यक्षलाई 1 र 2 नम्बर लेखेको 2वटा खाम दिँदै भने, तपाईँ कार्यालयको व्यवस्थापनमा आइपर्ने कुनै पनि समस्या आफै समाधान गर्न सक्नु भएन भने खाम नम्बर 1 खोल्नुहोला र अर्को समस्या आइपरे खाम नम्बर 2 हेर्नुहोला।
केही वर्षपछि नै ठुलो समस्या आइपर्यो। उनले दराज खोलेर पहिलो खाम खोले। त्यसमा लेखिएको थियो, दोष जति सबै तपाईँभन्दा पहिलाको प्रमुखलाई दिनुहोस्। त्यसको केही वर्षपछि दोस्रो समस्या आइपर्यो। ती अध्यक्षले दोस्रो खाम खोलेर हेरे। त्यसमा यस्तो लेखिएको थियो, तपाईँभन्दा पछिको प्रमुखको लागि 2वटा खाम तयार गर्नुहोस्। भाग्य भनेको के हो? मलाई भाग्यको बारेमा केही पनि थाहा छैन। मैले कहिले पनि यसको आशा गरिनँ। मलाई यसको आशा गर्ने मान्छेहरूदेखि डर लाग्छ। भाग्य मेरो लागि कडा मेहनत र मौका चिन्नु हो। सफलता तपाईँ संयोगबाट प्राप्त गर्न सक्नुहुन्न। यसका लागि धेरै गृह कार्य र चरित्रको आवश्यक पर्दछ। सबै मान्छे विजय पाउन चाहन्छन्, तर धेरै मान्छेहरू जितका लागि आवश्यक पर्ने पर्याप्त गृह कार्य र कोसिस गर्ने चाहना गर्दैनन्। जितका लागि आत्मअनुशासन र समर्पण आवश्यक पर्दछ। जितको लागि कडा मेहनत बाहेक अर्को कुनै उपाय छैन। हेनरी फोर्ड भन्छन्, तपाईँ जति धेरै मेहनत गर्नुहुन्छ त्यति नै धेरै भाग्यमानी हुनुहुन्छ। संसार काम गर्ने इच्छा भएका कामदारहरूले भरिएको छ। केहीमा आफै काम गर्ने इच्छा हुन्छ, केहीमा आफ्नो काम अरू कसैले गरिदियोस् भन्ने इच्छा हुन्छ। म आधा दिन काम गर्न चाहन्छु। त्यो आधा दिन अगाडिको 12 घन्टा होस् या पछाडिको 12 घन्टा, म वास्ता गर्दिनँ। कोही पनि व्यक्ति शब्दकोशमाथि बसेर शब्दको ठिक अर्थ जान्न सक्दैन। त्यसैगरी कडा मेहनत बिना कुनै पनि काम गर्न सक्ने क्षमताको विकास कसैले पनि गर्न सक्दैन। अनुभवी व्यक्तिहरू सबै कुरालाई सजिलो बनाउँछन्। तिनीहरू काम गर्ने आधारभूत क्षमतामा सिपालु हुन्छन्। कुशलता प्राप्त गर्न मेहनत लाग्छ भन्ने जान्ने मान्छेहरूलाई कुनै पनि कार्य आश्चर्यजनक लाग्दैन। औसत मान्छेहरू आफ्नो कार्यमा मात्रै 25% शक्ति र क्षमता लगाउँछन्। वास्तवमा 50% क्षमता प्रयोग गर्ने व्यक्तिहरूलाई संसारले सम्मान गर्दछ। 100% क्षमता प्रयोग गर्ने व्यक्तिहरू सबैलाई शासन गर्ने गर्दछन्। सामान्य मान्छेहरू धेरै काम गरेको बारेमा मात्रै सोच्दछन्। थोरै मान्छेहरूले कामको बारेमा सोच्दैनन्। कति धेरै समय लाग्यो भन्ने सोच्छन्। केहीले समयको बारेमा सोच्दैनन्। अर्थात् राम्रा सङ्गीतकारहरू दैनिक घन्टौँ अभ्यास गर्दछन्। विजेताहरूले जितप्रति लाज राख्नु आवश्यक छैन। उनीहरूले लामो समयसम्म कडा मेहनत गरेर त्यसलाई पाएका हुँदैनन्। हामीले रमाइलो मनाउने सबै वस्तुहरू कुनै मेहनती मान्छेको परिश्रमको परिणाम हो। कसैले प्रत्यक्ष कार्य गरेका हुन्छन्, कसैले अप्रत्यक्ष, तर दुवैको उत्तिकै महत्त्व छ। त्यसैले आफ्नो काम पुरा गर्ने गरौँ। कसैको कडा मेहनतको प्रशंसा गर्ने मौका आउँदा ध्यान र सम्मानपूर्वक व्यवहार गर्नुहोस्। तपाईँले आफ्नो काम कडा मेहनत र राम्रोसँग गर्नुभयो भने त्यसको पूर्णता देखेर तपाईँलाई सन्तुष्टि प्राप्त हुन्छ। कहिलेकाहीँ अरूले पनि प्रशंसा गर्दछन्। त्यो अतिरिक्त सन्तुष्टि हो। मुख्य सन्तुष्टि आफै भित्रबाट आउँछ। केही व्यक्तिहरू जागिर पाउने बित्तिकै काम गर्न छोड्छन्। यति धेरै बेरोजगारी भए पनि राम्रो काम गर्ने व्यक्ति पाउन मुस्किल छ। धेरै मान्छेहरू खाली बस्नु र फुर्सदमा बस्नुको फरक थाहा पाउँदैनन्। खाली बस्नुले समय चोरी वा व्यर्थमा खेर फालेको बुझिन्छ। फुर्सदमा बस्दा आम्दानी नै हुन्छ। फुर्सदको समयको आनन्द लिँदा हामीलाई स्फूर्ति र तन्दुरुस्ती प्राप्त हुन्छ। खाली समयले हाम्रो शक्तिलाई सुखा बनाउँछ। काम टार्नु खाली समयको हो। उत्कृष्टता भाग्य होइन, यो त धेरै कडा मेहनत र अभ्यासको परिणाम हो। कडा मेहनत र अभ्यासले मान्छेलाई उसले गर्ने जुनसुकै काममा पनि उत्कृष्ट बनाउँछ। कुनै पनि मूल्यवान काम गर्ने कडा मेहनतको मौका नै जीवनले जहिले पनि प्रदान गर्ने उत्कृष्ट पुरस्कार हो। कुनै पनि मूल्यवान काम गर्ने कडा मेहनतको मौका नै जीवनले जहिले पनि प्रदान गर्ने उत्कृष्ट पुरस्कार हो। कडा मेहनत आफैमा सुरुवात र अन्त्य दुवै हो। जति कडा मेहनत कोही व्यक्तिले गर्छ त्यति नै बढी उसले सुखको अनुभव गर्छ। जति बढी उसले सुखको अनुभव गर्छ, झन् कडा मेहनत आफ्नो काममा गर्दछ। राम्रा विचारहरूले त्यति बेलासम्म काम गर्ने छैनन् जबसम्म तपाईँ ती राम्रा विचारहरूलाई काममा लगाउनुहुन्न। इच्छाशक्ति बिनाको उत्कृष्ट प्रतिभा र कडा मेहनत व्यर्थ छ।
हामीले प्रकृतिबाट सिक्नु आवश्यक छ। हाँसले पानीभित्र जति छिटो पखेटा फटकारे पनि सतहको पानी शान्त नै हुन्छ। सफलताको लागि कुनै जादुको छडी छैन। वास्तविक संसारमा सफलता काम गर्ने व्यक्तिलाई मिल्दछ, दर्शकहरूलाई होइन। गाडा तान्ने गोरुले लात हान्न सक्दैनन्, त्यसै गरी लात हान्ने गोरुले गाडा तान्न सक्दैन। सफल हुन चाहनुहुन्छ भने जिम्मेवारी वहन गर्न थाल्नुहोस्। कडा परिश्रम बिना सफलता प्राप्त हुँदैन। तिनीहरूको प्रकृतिले चराहरूलाई चारो उपलब्ध गराइदिन्छ, तर गुँडमा लगेर त्यसलाई राखिदिँदैन। त्यसका लागि तिनीहरूले कडा परिश्रम गर्नुपर्छ। कुनै पनि कुरा सजिलै प्राप्त हुँदैन। साना उपलब्धिहरूका लागि पनि कडा परिश्रम आवश्यक हुन्छ। ठुला कुरा गर्नुभन्दा साना उपलब्धि प्राप्त गर्नु राम्रो हुन्छ। व्यक्तिको नैतिक मूल्य, आस्था र व्यक्तित्व समिष्ट नै चरित्र हो। चरित्र हाम्रो व्यवहार र कार्यमा देखिन्छ। संसारकै सबैभन्दा मूल्यवान गहना जस्तै यसको रक्षा गर्नुपर्दछ। विजेता बन्न असल चरित्र चाहिन्छ। जर्ज वाशिङटनले भनेका छन्, संसारको सबैभन्दा मूल्यवान मान्छेको उपाधि इमान्दार मान्छेको चरित्र हो। त्यसलाई सधैँभरि बनाइराख्ने दृढता र गुण ममा होस् भन्ने म आशा राख्दछु। जनताको धारणा र भोटले नभई नेताको चरित्रले देशको इतिहासको बाटो निर्धारण गर्दछ। पूर्णतामा अस्पष्टता हुँदैन। सफलताको मार्गमा धेरै बाधाहरू छन्। ती बाधाहरूलाई पार गर्न पर्याप्त चरित्र र प्रयास चाहिन्छ। आलोचकहरूको आलोचनाबाट दुखित नहुनु पनि चरित्र चाहिन्छ। किन धेरै मान्छेहरू सफलतालाई सम्मान गर्दछन्, तर सफल व्यक्तिहरूलाई त्यसो गर्न सक्दैनन्? जब कुनै व्यक्ति औसत स्तरबाट माथि उठ्दछ, धेरै मानिसहरू उसलाई तल झार्न तयार हुन्छन्। जो पहाडको टुप्पोमा पुग्छ, ऊ सधैँ कठिन उकालो चढ्दाको दुःख सहने क्षमताबाट पुगेको हुन्छ। जीवनमा पनि यो भन्दा फरक हुँदैन। जुनसुकै पेसामा पनि असफल व्यक्तिहरू सफल व्यक्ति हुने इच्छा गर्दछन्। कहिले पनि आलोचनाको शिकार भएर आफ्नो उद्देश्यबाट पछि नहट्नुहोस्। आलोचकहरू केही पनि गर्न नसक्ने व्यक्तिहरू हुन्। उनीहरू सधैँ अरूलाई यसो गर उसो गर भन्ने गर्दछन्। यो कुरा सधैँ याद राख्नुहोस्। आलोचकहरू नेता र काम गर्ने व्यक्ति होइनन्। आलोचकहरू जहिले पनि तपाईँको कामभन्दा बाहिरै हुन्छन्। औसत व्यक्तिहरूलाई आलोचनाबाट सुरक्षित रहने उपाय खोज्छन्। आलोचकहरूले भनेको केही पनि नभनेर गरेर नगरेर तिनीहरूलाई आलोचनाबाट आफूलाई सुरक्षित राख्दछन्। त्यसरी केवल औसत मान्छे बन्न सकिन्छ। तपाईँले जित बढी उपलब्धि प्राप्त गर्नुहुन्छ, त्यति धेरै बढी आलोचकको शिकार हुनुहुन्छ। आलोचक सबै थोकको भाव जान्दछ, तर केहीको पनि महत्त्व जान्दैन। आलोचक सबै थोकको भाव जान्दछ, तर केहीको पनि महत्त्व जान्दैन। कहिले पनि आलोचना मन पराउँदैन। कोही पनि आलोचना मन पराउँदैन। हामी स्वस्थ आलोचनाबाट धेरै कुरा सिक्न र अघि बढ्न सक्छौँ। स्वस्थ आलोचनाले आलोचकबाट दुखी नहुने र उनीहरूको कुरा सुन्ने शक्ति प्रदान गर्दछ। ईर्ष्या मिश्रित आलोचना र स्वस्थ आलोचना छुट्याउन सक्नु अत्यन्तै महत्त्वपूर्ण छ। सफल व्यक्तिहरूमा यही सिप हुन्छ। आलोचकहरूको उद्देश्य पत्ता लगाउनु नै यस सिपको मुख्य काम हो। त्यसका लागि आवश्यक पर्ने मुख्य वस्तु आत्मज्ञान हो। सफल व्यक्तिहरूको आलोचना मूल्यवान छ भन्ने कुरा राम्रोसँग जान्दछन्। सफल व्यक्तिहरू धेरै आलोचना मन पराउँदैनन्। उनीहरूले स्वस्थ आलोचनालाई चिने भने आफूलाई नियन्त्रण गरी ध्यानले शान्तिपूर्वक त्यसलाई सुन्दछन्। तिनीहरू आफ्नो काममा सुधार ल्याउने सुझाव माग्दछन्। सफल व्यक्तिहरू यस्तो प्रश्न गर्छन्, म कसरी गरिरहेको छु, म कसरी सुधार गर्न सक्छु। चरित्र घुलमिल हुने कला, निस्वार्थता, राम्रो बुझाइ, दृढ निश्चय, साहस, इमान्दारिता र सम्मान आदि गुणको मेल हो। राम्रो चारित्रिक व्यक्तित्व यस्तो हुन्छ। यो आफैमा एउटा सच्चा पद हो। यो आफैमा उच्च पद हो। यो संयमित हुन्छ। यो स्थिर हुन्छ। यो जिद्दी नभइकन दृढ निश्चयी र आत्मविश्वासी हुन्छ। यो मननीय हुन्छ। यो बहाना बनाउनु होइन।
यसले राम्रो व्यवहार र विनम्रताको धेरै साना कुराहरूको बलिदान लिन्छ भन्ने बुझेको हुन्छ। यसले बितेका गल्तीहरूबाट सिक्दछ। यसलाई सम्पत्ति र कुल घरानाको मतलब हुँदैन। यसले अरूलाई बिगारेर आफू बन्ने काम गर्दैन। यो सार हो, बाहिरी रूप मात्रै होइन। यो ठुलो घरानासँगै हिँडेर पनि आफ्नो चरित्र गुमाउँदैनन्। यो मिठो बोली, राम्रो हेराइ र सुन्दर मुस्कान हो। यो अत्याचार विरुद्ध उठ्ने गुप्त गर्व हो। यो आफ्नो र अरूका लागि सहज हुन्छ। यो जित प्रदान गर्ने प्राचीन शैली हो। यसले आश्चर्यजनक काम गर्दछ। यसले चमत्कार देखाउँछ। यो सजिलैसँग पत्ता लाग्दछ, तर यसको परिभाषा गर्न गाह्रो छ। यसले जिम्मेवारी स्वीकार्दछ। यो विनम्रता हो। जित वा हार दुवैमा यो उदार हुन्छ। यो भाग्य हो, प्रसिद्धि होइन। यो कुनै पुरस्कार होइन, यो स्थायी छ। यो दुष्टता बिनाको उच्चता हो। यो आत्मअनुशासन र ज्ञान हो। यो आत्मसन्तुष्टि हो। यो उदार विजेता र समझदार पराजित हो। सफलता प्राप्त गर्नुभन्दा त्यसलाई बचाइराख्न धेरै कठिन हुन्छ। धेरै मान्छेहरू सफलता प्राप्त गर्ने तरिका जान्दछन्, तर त्यसलाई रक्षा गर्न सक्दैनन्, किनभने क्षमता र चरित्र सँगसँगै हिँड्छन्। क्षमताले तपाईँलाई सफलता प्राप्त गराउँछ, चरित्रले तपाईँलाई सफल बनाइराख्छ। हामी कस्तो बन्ने भन्ने खोजेर पाइने कुरा होइन। हामी कस्तो व्यक्ति बन्न चाहन्छौँ त्यो हामी आफै सिर्जना र निर्माण गर्न सक्छौँ। चरित्र निर्माण गर्ने कार्य जन्मैदेखि मृत्युसम्म भइरहन्छ। चरित्रलाई सफलता आवश्यकता हुँदैन, यो आफै नै सफलता हो। एउटा बगैँचाले साना बिरुवा बचाउन र हुर्काउन त्यसको वरिपरिको घाँसलाई उखाल्नु पर्दछ। त्यसैगरी हामीले आफ्नो चरित्र निर्माण र विकास गर्न आफ्नो गल्तीलाई फ्याँक्नु पर्दछ। कष्टप्रद परिस्थितिमा केही मान्छेहरू रेकर्ड बनाउँछन् भने केही आफ्नै रेकर्ड बिगार्छन्। जोन एफ केनेडीले एकपटक भनेका थिए, खराब परिस्थितिमा जति राम्रोसँग एक व्यक्तिले व्यवहार देखाउँछ त्यही नै असल चरित्र हो। परिस्थितिहरू राम्रो हुँदा तर्कसङ्गत, दयालु र उदार हुनु सजिलो छ, तर केही व्यक्तिहरू परिस्थिति नराम्रो आउँदा र दबाब धेरै पर्दा राम्रोसँग सोच्न असमर्थ हुन्छन्। उनीहरू आफ्नो वरिपरिको मान्छेलाई दुःख दिन्छन्। केही व्यक्तिहरू यस्तो अवस्थामा पनि राम्रोसँग सोचेर अरूलाई आदर गर्ने गर्दछन्। रुसमा एउटा उखान छ, हथौडाले सिसालाई फुटाउँछ तर फलामलाई चेप्टाउँछ मात्रै। यो भनाइमा धेरै सत्यता छ। हामी सिसा वा फलाम केले बनेका हौँ, हथौडा दुवैमा एउटै हुन्छ। स्टिललाई कार्बनले निर्माण गर्दछ भने मान्छेको गुणलाई चरित्रले निर्माण गर्दछ। सकारात्मक सोच र सकारात्मक विश्वासमा के फरक छ? के तपाईँले आफ्नो सोचलाई जान्ने कोसिस गर्नुभएको छ? के त्यो सकारात्मक छ वा नकारात्मक? तपाईँ आफ्नो दिमागमा सफलता भर्दै हुनुहुन्छ वा असफलता? तपाईँले सोच्ने तरिकाले तपाईँको काममा ठुलो असर पार्दछ। हामीले सधैँ सकारात्मक धारणा बनाई अघि बढ्ने कामको छनौट गर्नुपर्दछ। नकारात्मक जीवन बाँच्नु जति कठिन, सकारात्मक जीवन बाँच्नु हुँदैन। सकारात्मक सोचले तपाईँको पूर्ण क्षमताको प्रयोग गर्न तपाईँलाई सघाउँछ। सकारात्मक विश्वास सकारात्मक सोचभन्दा बढी महत्त्वपूर्ण छ र नकारात्मक सोचले काम गर्नेछ भनी जान्नु नै सकारात्मक विश्वास हो। सकारात्मक विश्वास पूर्व तयारीबाट प्राप्त हुने आत्मविश्वासयुक्त धारणा हो। आजभोलि सफलता पाउन सजिलो छ। यदि तपाईँ जीवनमा अगाडि जान चाहनुहुन्छ भने केही अगाडि हिँड्नुहोस्। के तपाईँले पाउने पारिश्रमिक भन्दा तपाईँ अलिक धेरै काम गर्न चाहनुहुन्छ? आफूले पाउने पैसाभन्दा अझ बढी काम गर्ने कति मान्छेलाई तपाईँ चिन्नुहुन्छ? सायद कसैलाई पनि चिन्नुहुन्न होला। धेरैजसो मान्छेहरू आफूले पाउने पारिश्रमिक जति पनि काम गर्न चाहँदैनन्। अर्को खालका मान्छेहरू जति पैसा पाउँछन् त्यति नै काम गर्ने गर्दछन्। उनीहरू आफ्नो जागिर बचाइराख्ने भन्ने वाक्यलाई पूर्ण गर्ने गर्दछन्। धेरै थोरै मान्छेहरू मात्रै आफूले बदलामा पाउने भन्दा अझै धेरै काम गर्ने गर्दछन्। किन तिनीहरू त्यसो गर्छन्? तपाईँले त्यसको सट्टामा पाउने भन्दा बढी गर्नुको फाइदाहरू यस प्रकार छन्।
तपाईँ जे काम र जहाँ गरे पनि आफूलाई बढी महत्त्वपूर्ण बनाउनुहुन्छ। यसले तपाईँलाई बढी आत्मविश्वास दिन्छ। मान्छेहरू तपाईँलाई नेताको रूपमा हेर्न थाल्छन्। अरूहरू तपाईँलाई विश्वास गर्न थाल्छन्। तपाईँभन्दा माथिल्लो स्तरका मान्छेहरू पनि तपाईँलाई सम्मान प्रकट गर्न थाल्छन्। यसले तपाईँभन्दा माथिका र तलका दुवैमा तपाईँप्रति इमान्दारिता बढाउँछ। यसले आपसी सहयोग बढाउँछ। यसले गर्व र सन्तुष्टि उत्पन्न गराउँछ। यदि तपाईँ चाहिने भन्दा बढी दगुर्नुहुन्छ भने कसले प्रतिस्पर्धा गर्न सक्छ र? यदि तपाईँ कसैका लागि काम गर्नुहुन्छ भने भगवानका लागि भए पनि इमान्दारीपूर्वक काम गर्नुहोस्। उमेर, अनुभव र औपचारिक योग्यता जस्तो भए पनि मेहनती मान्छेको माग सबैतिर हुन्छ। कडा मेहनती मान्छेहरू यस्ता हुन्छन्। कसैको रेखदेख बिना नै काम गर्न सक्छन्। समय र अरूको ध्यान राख्छन्। ध्यानपूर्वक सुनेर जस्ताको त्यस्तै निर्देशन लागू गर्छन्। सत्य बोल्छन्। आकस्मिकता परेको बेला बोलाउँदा अप्रसन्न हुँदैनन्। काममा केन्द्रित हुनुभन्दा परिणाममा केन्द्रित हुन्छन्। हँसिला र विनम्र हुन्छन्। जहिले पनि तपाईँको ग्राहक, साथी, श्रीमती, आमा, बुबा र छोराछोरीले आशा गरेको भन्दा बढी तिनीहरूलाई दिने कुरा सोच्नुहोस्। तपाईँले जहाँ जे गरे पनि आफूलाई प्रश्न गर्नुहोस्, मैले गरिरहेको कामलाई अझै राम्रो कसरी बनाउन सक्छु? अरूका लागि अझै बढी मूल्यवान कसरी हुन सक्छु? प्रभावशाली औपचारिक योग्यता भएका एकदमै बुद्धिमान व्यक्तिहरू पनि किन असफल जीवन बिताउँछन् अथवा किन काम चलाउन मात्रै हुन्छन्, उनीहरू किन काम पुरा हुँदैनन् भन्ने कुरामा दक्ष हुन्छन् र नकारात्मक धारणाको भण्डार गर्दछन्। तिनीहरू आफूले पाउने पारिश्रमिक भन्दा पनि कम काम गर्दछन् वा आफूलाई मन लागे जति मात्रै गर्दछन्। तिनीहरू असफल हुनु आश्चर्यको कुरा होइन। जब हामी आफूले बदलामा प्राप्त गर्ने भन्दा बढी गर्न र दिन थाल्छौँ त्यसबेला हाम्रो प्रतिस्पर्धी कोही पनि हुँदैनन्। हामी स्वयं प्रतिस्पर्धी बन्दछौँ। यही धारणा नै बुद्धि र औपचारिक शिक्षाभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। आफूलाई अझ राम्रो बनाउने बाटो सजिलो छैन। यो धेरै बाधा अडचनहरूले भरिएको छ। विजेताहरूसँग जित्न सक्ने र लडेर पनि फेरि उठ्दै नयाँ शैलीमा काम सुरु गर्ने क्षमता हुन्छ। हिम्मत नहारौँ। जब काम बिग्रन्छ त्यस्तो कहिलेकाहीँ हुने गर्छ। जब आफूले हिँड्ने बाटो उकालो मात्रै देखिन्छ, जब पैसा कम र ऋण धेरै हुन्छ, जब तपाईँ हाँस्न चाहनुहुन्छ तर तपाईँ खुइय गर्नुहुन्छ, जब चिन्ताले तपाईँलाई सताइरहेको छ भने एक दिन आराम लिनुहोस् तर हिम्मत नहार्नुहोस्। जीवन उथलपुथलले गर्दा अद्भुत छ। यो कुरा हामी सबैले कुनै समयमा भोगेका छौँ र धेरै असफलताहरू आए पनि नरोकिकन निरन्तर अगाडि बढ्नुहोस्। जित तपाईँकै हुनेछ। गति सुस्त भए पनि सङ्घर्ष नत्याग्नुहोस्। तपाईँ अर्को प्रयासमा सफल हुन सक्नुहुन्छ। असफलतामै सफलता लुकेको छ। कालो बादलमा चाँदीको घेरा रहेको हुन्छ। तपाईँ सफलताको कति नजिक हुनुहुन्छ भन्न सक्नुहुन्न। यो नजिकै हुन सक्छ हेर्दा टाढा देखिए पनि। जतिसुकै ठुलो कठिनता भए पनि आफ्नो उद्देश्यमा लागिरहनुहोस्। सबै वस्तुहरू खराब देखिए पनि तपाईँ हिम्मत नहार्नुहोस्। निरन्तर प्रयत्नशीलता प्रतिज्ञाको परिणाम हो। त्यसले हामीलाई निर्णयतातिर डोर्याउँछ। सहनशीलतामा पनि आनन्द हुन्छ। एथलेटिक्सका खेलाडीहरू आफ्नो वर्षौँको अभ्यास 1 वा 2 मिनेटको प्रदर्शनको लागि गर्दछन्। निरन्तर प्रयत्नशीलता निर्णय हो। यो तपाईँले सुरु गरेको काम पुरा गर्ने प्रण हो। जब हामी थकित हुन्छौँ त्यागिदिनु राम्रो देखिन्छ, तर विजेताहरू थकान पनि सहन्छन्। विजयी एथलेटिक्स खेलाडीहरूलाई सोध्नुहोस्, उसले पीडालाई सहेर आफूले सुरु गरेको काम सकेको हुन्छ। धेरै असफल मान्छेहरू राम्रोसँग सुरु गर्दछन् तर केहीको पनि अन्त्य गर्दैनन्। उद्देश्यहीन जीवन खोक्रो छ। उद्देश्यविहीन व्यक्ति चाँडै हार्छ र कहिल्यै पनि सन्तुष्ट हुँदैन। हालको समयमा गर्वपूर्वक काम गर्ने कुरा घटिसकेको छ, किनभने यसको लागि कोसिस र कडा मेहनतको आवश्यक पर्दछ। जबसम्म कुनै पनि कुरालाई सम्भव बनाइँदैन तबसम्म केही पनि आफै हुँदैन।
कोही निराश भयो भने ऊ सजिलो बाटो खोज्दछ। जतिसुकै ठुलो प्रलोभन भए पनि सजिलो बाटोबाट बच्नुपर्दछ। गर्व आफूभित्रैबाट आउँछ, जसले जित ल्याउँदछ। गर्वको प्रदर्शनले अहङ्कार प्रकट गर्दैन, यसले विनम्रतापूर्वक आनन्द देखाउँदछ। काम र काम गर्नेको गुणलाई छुट्याउन सकिँदैन। आधा मनले गरिएको प्रयासले आधा परिणाम पनि दिँदैन, यसको परिणाम नै ल्याउँदैन। काम गर्ने व्यक्तिले आफ्नो काममा गर्व गरेपछि उत्कृष्टता आउँदछ। जुनसुकै काम, जस्तै कार धुने, भुइँ सफा गर्ने, घर रङ्ग्याउने आदि, त्यो काम गर्ने व्यक्तिको आफ्नै प्रतिबिम्ब हो। पहिलो पटक मात्रै होइन, सधैँभरि काम ठिकसँग गरौँ। वर्तमानमा राम्रोसँग गरिएको काम नै भविष्यको बिमा हो। माइकल एन्जेलो एउटा मूर्तिको काम धेरै दिनदेखि गरिरहेका थिए। उनी प्रत्येक सानो कामलाई पनि धेरै समय लगाएर ध्यानपूर्वक गरिरहेका थिए। छेउमै उभिएको मान्छेलाई त्यस्तो काम ठिक लागिरहेको थिएन। त्यसैले उसले माइकल एन्जेलोलाई सोध्यो, किन तपाईँ व्यर्थमै यस्तो मेहनत गरिरहनु भएको छ? उनले उत्तर दिए, साना साना कामले नै परिपूर्णता दिन्छ र परिपूर्ण काम सानो हुँदैन। धेरै मान्छेहरू आफ्नो काम कति छिटो गरिसक्यो भन्ने बिर्सन्छन्, तर कति राम्रोसँग त्यो काम गरियो भन्ने चाहिँ सम्झिरहन्छन्। काम राम्रोसँग गरिएको अनुभव नै एउटा प्रोत्साहन हो। धेरै थोक नराम्रोसँग गर्नुभन्दा सानो काम राम्रोसँग गर्नु बढी ठिक हुन्छ। विद्यार्थी कसलाई पहिला नमस्कार गर्दछ? हाम्रो संस्कृति अनुसार पहिला गुरुलाई नमस्कार गर्दछ। गुरुको निर्देशन र सहयोग बिना विद्यार्थीले देवतालाई चिन्न सक्दैनन्। एक सत् उपदेशक वा गुरुको बितेको समय तपाईँको भविष्यको मार्गदर्शक बन्दछ। तपाईँलाई सत् उपदेश दिन सक्ने कोही मान्छे खोज्नुहोस्, ध्यानपूर्वक छान्नुहोस्। एक असल सदुपदेशकले तपाईँलाई ठिक बाटो र निर्देशन दिन्छ भने खराब उपदेशकले तपाईँलाई गलत बाटो देखाउँछ। गुरुलाई सम्मान प्रकट गरी एक जिज्ञासु विद्यार्थी बन्नुहोस्। जिज्ञासु विद्यार्थीले गुरुबाट धेरै थोक लिन सक्दछ। असल गुरुले तपाईँले तिर्खा मेट्ने नभई तपाईँलाई तिर्खालु बनाउँछ। तपाईँले खोजेको उत्तरतर्फ तपाईँलाई डोर्याउँदछ। हस् त आजको लागि यति नै। पुनः अर्को अध्यायमा भेट्नेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, सबैको जय होस्।